BNP Media for unlimited entertainment and news. मैले उनी चाहिँ कार्यक्रम भोलि भन्ठान कि भन्ने गर्दैछु थिएँ म र नायिकाहरू बुढबुढ नायिकाहरू जो श्रीराम हामी वास्तवमा नायक होइन हामी हास्य कलाकारहरूको रूपमा परिचित थियौँ तैपनि एउटा श्रीरामको जुन ग्ल्यामर छ ग्ल्यामरसँग जोडिनु जरुरी थियो त्यस कारणले हामीसँग त्यति बेला आउने प्रियङ्का वर्षा स्वस्तिमा हरू जसले जो हामीसँग आबद्ध हुनुभयो सबै त्यसपछि अब विकासलाई लगायत सामिपेजी यो फिल्ममा नाम हेर्नुपर्छ किनभने विकास दाई र सामिपेजी नभएको पनि सायद यो फिल्म छट्टा दुई कहिले अर्को वर्षदेखि बन्थ्यो होला बन्थेन त्यस कारणले यो सबैलाई टिमलाई धन्यवाद म छोटकैमा भन्न चाहन्छु छक्का पन्जा दुईको अगाडिको गाना अगाडिको गीत जुन हामीले गऱ्यौँ त्यो अलिकति विवादित पनि बन्यो प्रमोसन गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो गीतले गर्दा प्रमोसनै गर्नुपर्छ अब यो कि हरेक चिज नराम्रो चिजमा नि राम्रो चिज लुग्या हुन्छ भनेर मैले पढाएको थिएँ एकदम पोजिटिभ थिएँ मोमेन्टमा साथ दिनुभएको छ र यसलाई ह्युज बनाइदिनु भएको छ त्यसको लागि एकदम धेरै धन्यवाद अनि मैले सबैको नाम लिएँ एउटा नाम लिनै पर्दैन उनीहरूले पनि आउँछ ऊ बिना म अधुरो छु दिपाजी उहाँको बारेमा मैले बिचरा दिन रात लागिरहनुहुन्छ सेन्टि महिला हो सेन्टिमेन्टल हुन्छ यो संसारका नारीहरू कमल हुन्छन् तर त्यो त्यो संसारका नारीहरूमध्ये पनि फिल्म इन्डस्ट्रीका तिनवटा नारीहरू वसुन्धरा भुषाल दिपा सिनिरोला र सुन्दरी हाम्रो सुन्दरी तिनवटा साह्रै कमल मनका हुन् इन्स्टेन्ट आँसु आइहाल्छ भनेपछि झन् साह्रै कमल छन् त्यसमध्ये नि मैले यो सिनेमासँग कुरा गर्दाखेरि सानसानो कुरा पनि मन खुसी हुन्छ सानसानो मनमा कुराले निर लाग्दैन अब के हुन्छ एक्साइटमेन्ट एकदम बढी हुन्छ चिन्तित छ तर काम पनि बिहानदेखि बेलासम्म खटिरहेको छ र यसको लागि एकदम धन्यवाद र फेरि अझै अर्को राम्रो फिल्म दिपाजीको हातबाट निस्किन्छ भन्ने हामीले मैले अब म निर्माता भइसकेको बोलिरहेको छ आशा गरेका छौँ विकास दाईले पनि आजभोलि हामी प्राय दिपकीय यता कामतिर हुन्छ हामी तिनजना हिँड्छौँ अस्ति अमेरिकामा अब आउनु भएको माथि कोठाबाट फोन गरेर ठ्याक्क फोन आयो होइन उठाएको त्यहाँ दिपक हामी कतिखेर घुम्न जाने कि मलाई अधुरो छु भने मैले अपुरो छु भने अब मिल्यो नि कुरा दुइटा कुरा आएन किनभने छक्का पन्जा दुई हो आज दुईजना दाईहरू उपस्थित हुनुहुन्छ म दाईहरूलाई कहिले पनि दुइटा देख्दिनँ एउटै देख्छु जहिले पनि म दाई र सबैलाई मैले धन्यवाद दिनुपर्छ मलाई स्पेसली धन्यवाद मेरो आर्टिस्ट मेरो सबै लभली लभली मेरो आर्टिस्टहरू पिङ्कु अनि मेरो लाला बर्सु सबैलाई र मेरो मानमु र जित त छँदैछ अर्को फेरि हाइट आउनु भएको छैन आज हाइट दिदी आज सुटिङ गर्ने हो पानी त परिरहेको नि जब सबैले मलाई एकदम धेरै साथ दिनुभएको छ स्पेसली साथ मलाई मिडियाको साथीहरूले दिनुभएको छ हजुरहरू नै हो हामीले गर्छौँ तर त्यसलाई व्याख्या गर्ने काम हजुरहरूको हो त्यस कारणले गर्दा हजुरहरू नै हो दर्शक पछिको
अर्को दर्शक भनेको मिडिया हो, त्यस कारणले गर्दा हजुरहरूलाई एकदमै म शिर झुकाएर नतमस्तक छु। र आज विशेष यो कार्यक्रम आज हरदाई आस्था बहिनीको यो स्वरबाट, किरण दाईको सङ्गीत अनि उत्तम दाईको लेखनबाट यो गीत आयो। यो गीत आउने बित्तिकै आहा हरदाईको स्वर कस्तो रमाइलो, हरदाई आउनु भएको थिएन हाम्रो फिल्ममा, यसमा हुनुहुने भयो भनेर क्या खुसी भएको थिएँ म। अनि मदन दाईको कुरा आयो, मदन दाईलाई पनि अब फिल्ममा हामी अहिले भन्दैनौँ के छ भित्र भनेर त्यो भन्दैन, तर मिडियाको साथीहरूलाई स्पेसली धन्यवाद, किनभने आज एकदमै हजुरहरूसँग नै भेट्ने हाम्रो प्रोग्राम हो। र स्पेसली थ्याङ्क यू म हाम्रो गीत सिनेमा सुमित मैनाली, हाम्रो सुमित मैनाली उहाँलाई पनि विशेष धन्यवाद, यस्तो आज हल यो फिल्म हल यो सञ्चालन भइरहेको हल हामीलाई दिनुभएको छ, थ्याङ्क यू सो मच, पैसा नलिकन। त भन्नुपर्छ किनभने हामी वास्तवमा एकदमै धेरै माया पाएको छौँ, अब जे भन्दा पनि दिपक लागि रुन्ची पनि भन्यो मलाई, वास्तवमा रुन्ची छु किनभने म रुदिनँ किनभने मैले हाँस्ने फिल्म बनाएको छु, कसो जगाएर कति फेरि हाँस्ने दिन भनेर हामीले राखेका छौँ, र त्यसलाई हजुरहरूले हाँसेर नै हेरिदिनुहुन्छ। गीत दुईवटा छ, नाइलटको साडी र यो हो, र स्पेसली थ्याङ्क यू नरेशजीलाई, नरेशजीले एक वचन नरेशजी कार्यक्रम चलाइदिनु ल भनेपछि ल, अनि माइक त म के गर्ने, माइक छ हुन्छ होला नि थाहा भन्नुभयो, अँ घरैबाट लिएर आउनुपर्छ भनेर भनेको थिएँ, माइक कि छ है नरेशजी, नरेशजीले पैसा लिनु भएको छैन, छैन छैन, माया प्रेम हो यो, दादाको भाषा माया प्रेम, मेरो दादा बसिरहनु भएको छ, वास्तवमा मलाई दुईजना चलचित्र क्षेत्रमा एकदमै दादाले अस्ति मेरो बर्थडे सकिसकेपछि पनि दादाले मलाई सेलिब्रेसन गराएर म बहिनालाई मिस गर्छु भनेर गराइदिनु भयो, अनि दादाले घर पनि किन्नु भएको छ भन्दै र अनि मेरो अर्को अर्को भाइ, मेरो अर्को भाइ रेडियो अडियो दिपेन्द्र खनिया, म भन्दा पनि धेरै हुन्छ है दिपेन्द्र, अनि दिपेन्द्र भाइ नेपाली चलचित्र क्षेत्रमा मैले दाजु र भाइ पाएको छु, मेरो हामी दुईजना भाइ भए पनि अर्को दुईजना भाइ चारवटा भाइ भयो मेरो, अब मैले त्यो फिल गरेको छु, माइक खोसे, अब यो चाहिँ निरन्तर हुनेवाला छ, यो हाम्रो लाइनमा दुईवटा नाम एकदम चर्चित छ, एउटा नाइ नबन्नु ल र दाई नबन्नु ल भन्छ नि, तर यहाँ दाई भाइकै कुरो बढी भइरहेको छ, नानुले भनिसक्यो दाई मात्रै बनाउँछ भनेर भाइ त्यो पनि बेला आउँछ नि, तर अब सबैलाई धन्यवाद दिनुपर्छ, मेरो सुमन भान्जा, मेरो दाइने हात, मेरो भाइ, भाइ नै भन्छु म किनभने सुमन भान्जा यति धेरै खट्नुहुन्छ, उहाँको प्रशंसा गरेर म थाक्दिनँ, त्यति धेरै खट्नुहुन्छ, र केशव भाइ र लगायत मेरो सम्पूर्ण प्रड्युसर, मेरो साथीहरू, पहिला त मुर्गा भन्थेँ अहिले साथी नै भन्छु, र सबैजना हुनुहुन्छ यहाँ, अब उपस्थित महानुभावहरू धेरैजना हुनुहुन्छ, डिस्ट्रिब्युटर दाईहरू सबैजना यहाँ आउनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद, चलचित्र असोज 11 गते फेरि हाँस्ने दिन भनेका छौँ, चलचित्र राम्रो बनाउने कोसिस गरेका छौँ, मनदेखि नै खटिएका छन्, कहिले झगडा गर्छन्, कहिले यो भएन भन्छौँ, कहिले यो भएन भन्छौँ, त्यसको एउटा मात्रै उद्देश्य छ फिल्म राम्रो बनाउने, त्यस कारणले गर्दा फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ, हजुरहरूलाई मनपर्छ, थ्याङ्क यू, यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद उपस्थितिका लागि, धेरै धेरै थ्याङ्क यू भेरी मच, भाउजू नमस्कार, किरण दाई जहिले पनि एक्सपेक्ट, एकदमै किरण दाई र शिवर दाई, राजाराम दाई त के भन्ने, अब मुटुमै हुनुहुन्छ, थ्याङ्क यू सो मच, थ्याङ्क यू, पिता र आज मजासँग दिल खोलेर रुन पनि पाउनु भएन,
अहिले खुकुरी हस्तान्तरण भइसकेको छ, सायद यो खुकुरी प्रहार प्रतिबन्ध लाग्नु भएको छ, राष्ट्रिय प्रतिबन्ध सबै झरेछ, चाँडै नै मेयादु प्राप्त हवालाई हाम्रो धेरै धेरै करोडौँ शुभकामना प्राप्त हुने जतिर उपलब्ध हुने जति सम्पूर्ण शुभकामना हामी व्यक्त गर्छौँ। र यो पारिवारिक खालको कार्यक्रम जन्मदिनलाई सेलिब्रेट गर्ने उता केकहरू कपा कपमा लगाइरहेका छौँ। र हाम्रो सुमन कार्कीलाई म यो अगाडि साउन्ड सिस्टम भएको ठाउँमा आइदिनुको लागि अनुरोध गर्छु, र यो कार्यक्रममा साउन्ड सिस्टम बोला